ल मेरो आवाज आछ है? देख्नुस् त आछ? ल है, अब हामी सेयर गर्छौँ स्क्रिन अघिको ठाउँबाटै। ल देखियो है, खै त आउनु भएको छैन त अरूहरू। ल हेर्नु है, खप्तर राष्ट्रिय निकुञ्ज मैले भनिसकेँ तपाईँहरूलाई। यो भन्दै गर्दाखेरि के हुन्छ भनेपछि यो जति पनि वन छन् नि सुदूरपश्चिमका वन भनेर हामीले पढ्छौँ नि हो, यो सुदूरपश्चिमको वन यो सुदूरपश्चिमको वनहरूको चाहिँ विवरण यही संरक्षण क्षेत्र है। यो खप्तर राष्ट्रिय निकुञ्ज, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज मैले देखाउँछु। र हाम्रो यो अपिनाम्पा है, अपिनाम्पा संरक्षण क्षेत्र, यो तीनवटाबाट तपाईँले यो तीनवटाका वन पढ्नुभयो भने सुदूरपश्चिममा पाइने सबै वन कभर हुन्छन्। मैले अघि नै भनिसकेँ, राष्ट्रिय निकुञ्ज कहिले घोषणा भएको? 2042 वा सन् 1984। महत्त्वपूर्ण छ। क्षेत्रफल कति छ? त्यो पनि महत्त्वपूर्ण छ, 225। अब मध्यवर्ती क्षेत्र घोषणा कहिले भएको हेर्नुहोस्, 2063। अनि मध्यवर्ती क्षेत्रको क्षेत्रफल 216 है। हेर्नु है, मुख्य वनस्पति हेर्नुहोस् है, यसमा के छ? यो नेपालको उच्च पहाडी क्षेत्रमा पारिस्थितिकीय प्रणाली प्रतिनिधित्व गर्ने भएकाले खप्तर चाहिँ उच्च पहाडी है। अब अलि माथि छ नि त, मैले अघि तपाईँलाई त्यो निकुञ्जको फोटो देखाउने बेला देखाइसकेको थिएँ। कटुस प्रजाति है, हेर्नुहोस् के पाइन्छन्। अब सुदूरपश्चिममा पाइने वन भन्दाखेरि यही लेख्नु होला है, चौडापाते कटुस, खस्रु। कटुस पनि सबै कटुस त पाइँदैनन् होइन। फेरि मैले कटुस भनेर कटुस चिलाउने वन भनेर फेरि पूर्व नेपालमा पढाएको थिएँ, धेरै नजुकिनु होला कोही पनि। खस्रु पाइन्छ है, यो सेमिकार्पिफोलिया। यो विशेष गरी, तर यो खस्रु चाहिँ विशेष गरी हाम्रो पूर्वी तथा पूर्वी नेपालमा, मध्य नेपालमा पाइन्छ भनेर हामीले पढाएको छौँ। तर खस्रु यो चाहिँ यो त्यहाँ पनि पाइँदो रहेछ, धेरै थोरै मात्रामा। ल हेर्नुहोस्, मैले यो लेखाइदिएको थिएँ होला, फिरफिरे गुराँस, फिरफिरे र गुराँस पाइन्छ, गुराँस प्रजाति। कोनधारी प्रजातिमा लेक सल्लो है, लेक सल्लो, ठिङ्ग्रे सल्लो, गोब्रे सल्लो आदि छन्। यस निकुञ्जमा 4 किसिमको निगालो पाइन्छ है। कति किसिमको निगालो पाइन्छ भने 4 किसिमको। यो तपाईँले युट्युबमा फेरि हेर्नु होला होइन। यसको अब 2वटा भिडियो आउँछन्, अघि लाइन गएर एउटा 2वटा हुने भयो, तर 2टै हेर्नु होला राम्रोसँग एक्चुअली त्यहाँ। अब यसमा महत्त्वपूर्ण, अब जस्तो यो वन्यजन्तुहरू, यो यसमा विशेष गरी महत्त्व बोकेको भनेकै यही वनस्पति हो। वन्यजन्तुहरूमा त अब त्यति महत्त्व त्यति धेरै छैन। खप्तडमा अब यसमा अलि महत्त्व हुने फ्याउरो है, फ्याउरो, अब मलसाप्रो हेर्नु त, बँदेल भने है, यो जहाँ पनि पाइन्छ। यसमा मात्र होइन, यही नै हो। यसमा त्यस्तो धेरै केही छैन है। यसमा वन्यजन्तुमा खासै छैन, तर वनस्पति याद राख्नु होला। कपीमा टिपेर, अथवा म तपाईँलाई यसको भने मैले पिडिएफ पनि दिन्छु है, तपाईँलाई पिडिएफ दिन्छु, मैले यसको नोट दिन्छु, त्यो नोटबाटै आफै पढ्न सक्नुहुन्छ। अहिले पछि लास्टमा तपाईँले मेल आइडी मलाई उसमा पठाइदिनु होला, मेल आइडी तपाईँको ग्रुपमा है, फेसबुक ग्रुपमा सबैले आफ्नो मेल आइडी लेखेर पठाउनु होला। त्यहाँ चाहिँ म पठाइदिन्छु आजको पुरै जे छ। यसमा महत्त्वपूर्ण भनेको वनस्पति छ। ल अब अपिनाम्पा संरक्षण क्षेत्र, काला पत्थरमा घोषणा गरेको संरक्षित क्षेत्रहरूको के हुन्? संरक्षण क्षेत्र के हो र संरक्षित क्षेत्र के हो? जुन माधव नेपाल प्रधानमन्त्री हुने बेला 2010 सालतिर चाहिँ काला पत्थरमा चाहिँ एउटा बैठक भएको थियो मन्त्री परिषदको। त्यस बेलाको संरक्षित क्षेत्रहरू अथवा संरक्षण क्षेत्रहरू घोषणा भएको थिए। के हो थाहा छ? नेपालले जलवायु परिवर्तन विरुद्ध काला पत्थरमा चाहिँ बैठक गरेको थियो, मन्त्री परिषदको बैठक है। प्रधानमन्त्री गएर त्यहाँ, माधव नेपाल प्रधानमन्त्री हुने बेला। त्यस बेला 2वटा संरक्षित क्षेत्र घोषणा गरेको थियो। एउटा चाहिँ राष्ट्रिय निकुञ्ज, हाम्रो बाँके राष्ट्रिय निकुञ्ज पनि घोषणा गरेको थियो त्यस बेला। त्यहाँ 2010 मा हो नि राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज। अनि अपिनाम्पा संरक्षण क्षेत्र पनि त्यो काला पत्थरबाट घोषणा गरेको थियो त्यहाँ।
संरक्षण क्षेत्र हो यो अपिनामपा संरक्षण क्षेत्र हो। संरक्षित क्षेत्रभित्र के परे यो त्यसबेला घोषणा भएको एउटा निकुञ्ज। ल अलिकति टेक्निकल प्रब्लमले यहाँ अघि भएन, म फेरि त्यहीँबाट कनेक्ट गरिदिन्छु है। ल अर्को चाहिँ यो दुईवटा चाहिँ त्यो काला पत्थरमा घोषणा भएको है। ल त्यो इक्जाममा आउन सक्छ, काला पत्थरमा घोषणा भएको भनेर आउन सक्छ है। संरक्षण काला पत्थरमा घोषणा भएको संरक्षित क्षेत्र के हुन् भनेर बाँके र अपिनाम्पा आउन सक्छ। र संरक्षण क्षेत्र चाहिँ एउटा मात्रै हो, एउटा चाहिँ निकुञ्ज भयो हैन, त्यसैलाई घोषणा भएको एउटा संरक्षण क्षेत्र त्यो अपिनाम्पा। अपिनाम्पा पश्चिम प्रदेशमा पर्ने भए हुनाले महत्त्वपूर्ण छ र तपाईँलाई इक्जाममा आउन सक्छ। काला पत्थरमा घोषणा भएको संरक्षण क्षेत्र कुन हो भनेर अपिनाम्पा भनेर आउन सक्छ है। मैले यति भने यसमा। अब यो चाहिँ अपी र नाम्पा भन्ने दुईवटा हिमालबाट आएको हैन, यसको नाम चाहिँ दुईवटा हिमालबाट आयो। अब यो चाहिँ मैले अघि नै तपाईलाई त्यो एउटा नक्सामा देखाएको थिएँ, नेपालका संरक्षित क्षेत्रहरूको नक्सामा, संरक्षित क्षेत्रहरूको नक्सामा मैले तपाईलाई देखाएको थिएँ माथि दार्चुलावालामा, अथवा लिम्पुया धुरा भएको त्यो चुच्चो छ, त्यो चुच्चो नक्सा पनि यही अपिनाम्पा संरक्षण क्षेत्रभित्र पर्छ, त्यो चुच्चो पनि त्यो मैले भने। अब यसमा चाहिँ दुईटा हिमाल है, यस क्षेत्रमा अपी हिमाल कति उचाइ भनेर पनि कहिलेकाहीँ सोधिन सक्छ, त्यही भएर यो उचाइ पनि याद राख्नुस्। र नाम्पा हिमाल यो दुईटाबाट नाम आएछ। अब मुख्य वनस्पति हेर्नुस्, उपोष्ण चौडा पाते वन भन्छ, सब ट्रोपिकल ब्रोडलिफ फरेस्ट। यसमा चाहिँ के पाइन्छ, पहाडी साल है, उत्तिस अनि र वन सिरिस है, उत्तिस र सिरिस, यो उत्तिस र सिरिस पनि यहाँ पाइन्छ। अनि हाम्रो अर्को महत्त्वपूर्ण कुरा भनेको अब हेर्नु है, यसमा उत्तिस है, यो के पाइँदो रहेछ, उत्तिसको वन पाइँदो रहेछ, सुदूरपश्चिममै भनेर पढ्नुस्। यसको वन भनेर छुट्टै कुन रे सर काला पत्थरमा घोषित भन्नुभएको छ, एउटा बाँके राष्ट्रिय निकुञ्ज हैन, तपाईले यो युट्युबमा पनि हेर्नुलाई भिडियो। अर्को चाहिँ अपिनाम्पा संरक्षण क्षेत्र, यो अहिले पढिरहेको जुन सुदूरपश्चिममा छ, कुन संरक्षण क्षेत्र चाहिँ घोषणा भएको हो भनेर महत्त्वपूर्ण क्वेसन हो अपिनाम्पा संरक्षण क्षेत्र, किनभने यो सुदूरपश्चिमको। ल त्यसपछि अब हाम्रो हेर्नु है, सब ट्रोपिकल पाइन फरेस्ट, उपोष्ण सल्ला वन पनि पाइँदो रहेछ, सल्ला पाइँदो रहेछ। हेर्नु है, यो मैले के भनिरहेको छु, सुदूरपश्चिममा पाइने वनहरूको रूपमा पढ्नुस्, बुझ्नुस्। यो तपाईँको खप्तडमा पाइने अथवा शुक्लाफाटमा पाइने भनेर शुक्लाफाटमा पाइने मात्र नबुझ्नुस् कि सुदूरपश्चिममा के पाइँदो रहेछ भनेर यहाँबाट थाहा हुन्छ है। ल उत्तिसको वन, सिरिस, पहाडी साल, त्यसपछि खोटे सल्लो, त्यसपछि यतापट्टि के पाइँदो रहेछ, खस्रु प्रजाति है, दक्षिणी मोहडामा। हेर्नुस् है, दक्षिणी मोहडामा कुन मोहडामा खस्रु प्रजाति पाइन्छ भनेर महत्त्वपूर्ण हुन सक्छ। उत्तरी मोहडामा क्वार्कस एन्ड इलेक्स भन्छ। अब यो क्वार्कस भनेको त फेरि यो खस्रु भनेको पनि क्वार्कसका विभिन्न प्रजाति, खस्रुका विभिन्न प्रजाति हुने नि है। अनि यी प्रजातिहरू चाहिँ कोनदारी प्रजातिसँग मिसिएका हुन्छन् भने उत्तरी मोहडामा चाहिँ कोनदारी प्रजातिसँग मिसिएका हुन्छन् भने अब यो पाइँदो रहेछ। हेर्नुस् त, पाइनस भन्छ सल्लो। अब यो
अघि भनेको थियौँ है हाम्रो त्यो सल्लोहरू अघि अघि हामीले माथि पढाएको थियौँ नि। ल हेर्नुहोस् है, अब अरू अरू के पाइन्छ नि, यहाँ तल पढौँ है। यो जुन इङ्ग्लिस नेम लेखाएको छ योभन्दा पनि तल यसको नेपाली नेम हेरौँ है, नेपाली नाम है। हेर्नुहोस् अब यो कति मिटरको उचाइ जान्नु छैन, उता 10वटा वनको उचाइ जाने हुन्छ। यहाँ वन, सुदूरपश्चिमका वन, गोब्रे सल्लो है। अघि नै मैले उता पनि क्रुस इको रिजन, यसको अतिरिक्त यो इको रिजन महत्त्वपूर्ण जडीबुटी 20 किसिमका जडीबुटीका लागि धेरै धनी छ है। ल यो हाम्रो खप्तर कतिका लागि भनेर आउन सक्छ यो, ल इको रिजन भनेर है। अब यहाँ इङ्ग्लिस नामहरू सबै लेखिदिएको छ होइन। अब बुट्यान गुराँस है, सानो गुराँस जस्तै सानो गुराँस, नेपाली नामहरू जान्नुहोस् है। इङ्ग्लिस नाम त तपाईँलाई सोध्दैन। ल मोरिङ्गा प्रजाति, मोरिना प्रजाति भन्छ यो। ल महत्त्वपूर्णलाई मैले यहाँ टिक लगाइदिएको छु, तपाईँले हेर्नु होला है। मैले यहाँ लगाइदिएको छु, मैले केही बोलेको छैन। यसलाई तपाईँले एकछिन पछि पज गरेर युट्युबमा हेर्न सक्नुहुन्छ। अरू त्यति महत्त्वपूर्ण अब यसमा छैन। अपिनाम्पा संरक्षण क्षेत्रमा 500 प्रजातिका वनस्पति छन् रे। उत्तिस हो यहाँ चाहिँ मैले यहीँ त्यही बेर अघि बोलेको थिएन है। हेर्नुहोस् यहाँ उत्तिस एउटा भयो, बाँझ भयो, के पाइने रहेछन्, सुदूरपश्चिम वन, गुराँस भयो, गोब्रे सल्ला भयो, 5 औले है जडीबुटी। हेर्नुहोस् है, जडीबुटी भयो, कुटकी जडीबुटी भयो। जडीबुटी पनि कहाँ सुदूरपश्चिममा पाइने है, जटामसी, सुगन्धवाल, सर्पगन्धा त तराईतिर पाइन्छ। अब अलिकति तराई रिजनमा, त्यसको पनि अलिकति तलतिर है। तलिसपत्र हुन त यो माथि हो है टोटल्ली। अब अपिनाम्पा भनेको माथि रिजनमा पाइन्छ, त्यही पनि अलिकति तराई, तर सर्पगन्धा पाइने भनेको अलिकति तराई भागमा हो। गोब्रे सल्ला, 20, हिमाली पप्पी, झ्याउ भन्छ। झ्याउ त मैले कहाँदेखि पाइन्छ, तराईदेखि हिमालसम्म पाइन्छ है झ्याउ। सुनगाबा, चिराइतो, लौटसल्ला, यो सबै पढ्नु होला है, मैले सबैमा लगाइदिएँ है। चिराइतो, लौटसल्ला। ल अब यो मुख्य वन्यजन्तु भने मुख्य वन्यजन्तु त्यति महत्त्वपूर्ण छैन। हेर्नुहोस् है, अब तपाईँलाई म के सिकाइदिन्छु भने नेपालमा संरक्षित वन्यजन्तुहरू 26 प्रजातिका संरक्षित वन्यजन्तुहरू छन्। अब यो 26 प्रजातिका संरक्षित वन्यजन्तुहरूलाई पढ्नेमा तरिका यसो चाहिँ हामीलाई अरूको चाहिएन है। अरूको आयुष्यान क्याटेगोरी र साइटिसको अनुसूची चाहिएन, हामीलाई यही 26 किसिमको चाहियो है। भोलि हामी चराएर फेरि पढौँला होइन, चराएर हाम्रो सरीसृप पढौँला। आज हामी स्तनधारी पढौँ। यसमा चाहिँ म सम्झिने तरिका भन्छु, हेर्नुहोस् है। केही गरी जस्तो हामीलाई अनुसूची 3मा पढ्ने सम्झिन सजिलो छ, यहाँ मैले इङ्ग्लिसमा लेखाएको छ तर म नेपालीमा भनिदिन्छु। अनुसूची 3मा पढ्ने एकदमै सजिलो छ। अनुसूची 3मा सम्झिने, अनुसूची 2मा सम्झिने, अरू सबै अनुसूची 1 है। ल हेर्नुहोस् है, तपाईँलाई यो हिन्ट हो, यो पढ्ने तरिका है। 26 किसिममा अनुसूची 3मा पर्ने के रहेछन् त्यो महत्त्वपूर्ण छ। चौका, अनि तपाईँको अर्ना र के छ कृष्णसार है। यो चाहिँ यस्तो जनावर हुन् जुनलाई चाहिँ कुनै देशले चाहिँ आफूले देशले चाहिँ रिक्वेस्ट गरेर देशले यो राखिदिनुस् यो जनावरलाई भनेर राखिने हो। देशको लागि एउटा सबैको लागि राखिने होइन। अनुसूची 3मा चाहिँ जस्तो अनुसूची 1मा विश्वभरि सङ्कटापन्न भएर तिनीहरूको व्यापार व्यापार गरे चाहिँ तिनीहरू लोप हुने अवस्थामा राखेकोलाई अनुसूची 1मा राख्छन्। अनुसूची 2मा चाहिँ अनुसूची 1 भन्दा अलिक कम खतरामा भएका तर यदि भविष्यमा त्यसको व्यापार अवैध व्यापार नियन्त्रण गरेन भने चाहिँ सङ्कटापन्नमा जान सक्नेलाई हामी अनुसूची 2मा राख्छौँ। अनुसूची 3मा भनेको चाहिँ कुनै देशमा चाहिँ एकदम सङ्कट भएको जताततै नै, जस्तो अर्ना है। अब तपाईँले त्यही अर्ना युट्युबमा पनि हेर्नु हो भने एकदम सस्तो पाइन्छ हाम्रो अफ्रिकातिर। जसले डिस्कभरी च्यानल यताउति हेर्छ त्यसले थाहा पाउँछ। अफ्रिकातिर एकदम सस्तो बथान अर्ना, जङ्गली भैँसी के अर्ना भनेको हो, त्यो पाइन्छ। नेपालमा मात्रै एकदम डेन्जर भएको हुनाले त्यो भएर अनुसूची 3मा पर्यो। हेर्नु त सम्झिन कति सजिलो छ। अर्को अनुसूची 3मा परेको भनेको हाम्रो चौका भयो, र अर्को अनुसूची 3मा परेको भनेको हाम्रो छ कृष्णसार। कृष्णसार पनि नेपालमा मात्रै खतरनाक
नेपालमा मात्र एकदम सङ्कटापन्न हो, अरूमा चाहिँ त्यो प्रशस्त मात्रामा पाइन्छ 3मा। अनुसूची 2मा पर्ने चाहिँ बिरालो है, पहन बिरालो, बिरालो मात्र लेखेको छ यहाँ, पहन बिरालो हो अनुसूची 2मा पर्ने। अनुसूची 3 हामीले थाहा पायौँ है, नथाहा पाएकोले फेरि म भनिदिन्छु, अर्ना, कृष्णसार र चौका। अनुसूची 2मा हामीले हेऱ्यौँ अनुसूची हामीले 2मा हेऱ्यौँ एउटा पहन बिरालो। हेर्नुहोस् अरू कसैमा पनि अनुसूची त्यस्तै 2 छैन, लगभग अनुसूची 2मा। अनि अर्को एक दुईवटा मात्रै छ हेर्नु है, असामे रातो बाँदर है, असामे रातो बाँदर संरक्षितमा भयो है, 26 किसिमको संरक्षितमा रातो बाँदरी, यो पनि अनुसूची 2मा पर्यो। कालो सालक र तामे सालक है, कालो सालक र तामे सालक, यो पनि अनुसूची। हामीले अनुसूची 1 को पनि कुरा गर्यौँ, अर्ना एकेरेस, माफ गर्नु होला, अनुसूची 1 होइन है, अनुसूची 3 को पनि कुरा गर्यौँ, साइटिसको है, यो साइटिसको कुरा गरिरहेको छु, साइटिसको अनुसूची 3 को कुरा गर्यौँ। त्यसमा हामीले 3टा राखेका थियौँ, 3मा अर्ना, चौका र कृष्णसार। अनुसूची 2मा चाहिँ पहन बिरालो, कालो सालक र तामे सालक एउटै मान्छौँ है हामीले यसलाई, त्यही भएर 26 भयो। अनि असामे रातो बाँदर गरेर 3वटा प्रजाति यतापट्टि हाम्रो अनुसूची 2मा। अनुसूची 3मा 3वटा प्रजाति, अरू सबै 26 मध्येमा अरू सबै चाहिँ अनुसूची 1मा। अब सम्झिन सजिलो भयो, सम्झिन चाहिँ सजिलो भयो होइन, अब बुझ्नुभयो तपाईँले। अनि नेपालबाट हराइसकेको भनेको पुड्के बँदेल है, पुड्के बँदेल चाहिँ नेपालबाट मात्रै नभए यो क्षेत्रैबाट हराइसकेको, लोप भइसकेको। लोप भएको भन्नाले कस्तो बुझिन्छ, 50 वर्षसम्म देखा नपरेको कहीँ पनि त्यसलाई लोप भएको भनिन्छ। यो पुड्के बँदेल चाहिँ लोप भइसकेको छ भन्ने हाम्रो एउटा मान्यता छ, 50 वर्षसम्म देखिया छैन, त्यही भएर लोप भएको कुन रहेछ, पुड्के बँदेल है। मैले यसमा महत्त्वपूर्ण कुरा भनिदिइसकेँ तपाईँलाई, अनुसूची 2 र अनुसूची, विशेष गरी अनुसूची 2 र अनुसूची 3 को जनावर पढ्नु होला, अनुसूची 1 को अरू सबै हो। जस्तो अनुसूची 2मा 3वटा हामीले भनिसक्यौँ, पहन बिरालो, त्यसपछि हाम्रो मैले बारम्बार दोहोऱ्याइदिइरहेको छु है, पहन बिरालो। अनि त्यसपछि हामीले के कुरा गर्यौँ, अनुसूची 2मा हामीले कुरा गर्यौँ असामे रातो बाँदर र सालक, दुईटा सालक जसलाई एकै प्रजातिमा मानिन्छौँ हामीले, सालक प्रजातिमा ल। अनि त्यसपछि अनुसूची 3 का कुरा गर्यौँ हामीले, अर्ना, अनि त्यसपछि चौका र हामीले 12 सिङ्गेका कुरा गर्यौँ। अब हेर्नुहोस् है, आयुसियानको है, आयुसियान र उसको कुरा गरिरहेको छौँ। पहिला हामी के अरे साइटिसको कुरा गर्छौँ, आयुसियानको रेड डाटा आयुसियानको क्याटेगोरी पनि अहिले हामीले पढ्छौँ केसमा पर्छ भनेर है। अनि त्यसपछि अब हाम्रो अरू बाँकी सबै 1मा, जस्तो अब के अरे गैँडा भयो, कस्तुरी मृग भयो, अनि त्यसपछि हाम्रो चरीबाघ भयो, अनि के अरे हिमालय रातो भालु भयो, अनि त्यो सबै अनुसूची हाम्रो कसमा पर्छ, 1मा पर्यो है, अनुसूची 1मा पर्यो। यो बुझ्न जरुरी छ। अरू सबै यो संरक्षित जनावरको कुरा गरिरहेछौँ, संरक्षित जनावरको मात्र अनुसूची त हुँदैन, तर अहिले हामीले यहाँ संरक्षितको नै लोकसेवाको दृष्टिकोणले संरक्षित चाहिँ महत्त्वपूर्ण भावनाले हामीले संरक्षित पढिरहेछौँ ल। अब इन्डेन्जर, अब यो आयुसियानको है, आयुसियान अहिले हामीले साइटिसको पढाएको छौँ, अनुसूची 1, 2, 3 भने त साइटिसको, साइटिसमा 3वटा अनुसूची छन्। अब इन्डेन्जर अथवा डेन्जर, भर्नरेबल सम्झिने पनि तरिका छ। अब हेर्नुहोस् है, तपाईँले के पढ्नु पर्यो, यो भल्नरेबल केसमा हुन् भनेर, सङ्कटापन्न, इन्डेन्जर भनेको अति सङ्कटापन्न भयो, सङ्कटापन्न भयो, क्रिटिकल्ली इन्डेन्जर भनेको अति सङ्कटापन्न भयो। इन्डेन्जर धेरै छन् है। अति सङ्कटापन्न के रहेछ, ब्वाँसो, हेर्नुहोस् है, अति सङ्कटापन्न ब्वाँसो रहेछ, हेर्नुहोस्। यस्तो घरपालुवा हात्ती कतिमा पर्छ भनेर सोध्नुभयो, हात्ती भनेर बुझ्ने हो है हामीले, एसियन हात्तीमा यतिमा पर्छ भनेर बुझ्ने हो, घरपालुवा उपालुवा भन्ने नै कुरा छैन। हात्ती भनेपछि सक्यो, एसियन हात्ती 3मा पर्छ।
त्यो जङ्गलैबाट ल्याएर उ गरेको हात्ती त हो नि। नेपालमा सबैभन्दा बढी मान्छे मार्ने जनावर कुन हो अरे? लेख्नु छ कसैले, सम्झिनु भएको छ कि नै? हात्ती है, बाघ होइन है। कसैले हात्ती सम्झिनु ल। हेर्नुहोस् अब सङ्कटापन्न पनि हामीले सङ्कटापन्न धेरै पर्छन्, त्यही भएर सङ्कटापन्न हामीले सम्झिँदैनौँ। हामीले सम्झिने भनेको के हो भनेपछि अति सङ्कटापन्न सम्झिन्छ। मेरो के पर्छ अति सङ्कटापन्न? ब्वाँसो र हाम्रो के रहेछ? ब्वाँसो र अर्को हाम्रो यो डल्फिन है, डल्फिन सोस सोन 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 यो डल्फिन हो है, डल्फिन। यो कहाँ पाइन्छ डल्फिन? नेपालमा कर्णाली, नारायणी र कोशी, विशेष गरी हाम्रो मोहना है कर्णालीमा पाइन्छ। हामीले होइन, कर्णालीमा मात्रै होइन है डल्फिन पाइने, विशेष गरी कर्णालीमा हो। कर्णाली अनि हाम्रो यतापट्टि नारायणी र कोशीमा पनि पाइन्छ। कोशीमा कोही जानु भएको छ नि, कोशी ब्यारेकबाट त्यहाँ डल्फिन हेर्न बसिरहेको हुन्छन्। यो डाटा डिफिसिट भनेको डाटा नभएको, अहिलेसम्म हामीसँग कुनै डाटा छैन। जस्तो चिरुको है, चिरु हेर्नुहोस् त, चिरुको डाटा डिफिसिट डिडी लेखा छ, त्यो भनेको डाटा डिफिसिट। अहिलेसम्म हामीसँग डाटा नभएको, त्यसलाई हामी के असली त्यसको अवस्था कस्तो छ भने थाहा नभएको, एकदमै सङ्कटापन्न हाम्रो केमा पर्छ? एउटा त हराइसकेको है, यो हाम्रो आयुसिएन अनुसार हराइसकेको चाहिँ हाम्रो केसमा पर्यो, यो भयो होइन। अनि आयुसिएनको क्याटेगोरी आई मैले त भनिसकेँ नि। साइटिसको दोस्रो र तेस्रो पढेपछि अरू सबै बाँकी तेस्रो भनेर मैले संरक्षितमा भनिसकेँ। अब त्यही पुड्के बँदेल चाहिँ आयुसिएनको चाहिँ हराइसकेकोमा पर्छ। एकदमै अति सङ्कटापन्नमा चाहिँ डल्फिन र हाम्रो पर्छ, डल्फिन र हाम्रो यो ब्वाँसो पर्छ। अर्को पर्छ अहिले चाहिँ यो हाम्रो यो कृष्णसार छ, पहिला चाहिँ अति सङ्कटापन्न थियो, अलिक अति सङ्कटापन्नबाट हटाइसक्यो है। यसलाई यो अति सङ्कटापन्नबाट हटाइसकेको छ यो कृष्णसारलाई। पहिला थियो त्यो पढ्ने। अनि यो भल्नरेबल, सङ्कटापन्न नभइसक्यो सङ्कटापन्न हुन सक्ने। अब यो भल्नरेबलमा के पर्छ? सङ्कटापन्न नभइसकेको हुन सक्ने है। यो गौरी गाई, अनि त्यसपछि यो चरीबाघ र पहन बिरालो यो पर्छ। अरू सबै बाँकी सङ्कटापन्नमा पर्छन्। तपाईँलाई मैले यो पढ्ने तरिका मात्र सिकाइदिएको है। अनि यो चौका छ नि, चौका पनि, यसको पनि डाटा हामीसँग छैन पर्याप्त मात्रामा। मैले फेरि भनिदिन्छु है तपाईँलाई है। अति सङ्कटापन्नमा हाम्रो ब्वाँसो अनि डल्फिन पर्छ। त्यसपछि भल्नरेबल अथवा सङ्कटापन्न नभइसकेको, सङ्कटापन्न अब हुने तर्खरमा भएकोमा पर्ने भनेको चरीबाघ भयो, बिरालो, पहन बिरालो है, पहन बिरालो पर्छन्। त्यस्तै गरी गौरी गाई पर्छन्। र डाटा नभएको, हामीसँग पर्याप्त त्यसको डाटा नभएको भनेको हाम्रो चिरु र चौका पर्यो। अरू बाँकी हेर्नुहोस् त, अरू सबै, तपाईँले आफैले पनि हेर्नु होला, अरू सबै है, अरू बाँकी सबै सङ्कटापन्न धेरै छन्। साइटिस एक पनि हामीले पढ्ने तरिका सिकाइदिएको है तपाईँलाई। यो तपाईँले यो डाटा यो त भेटाउनुहुन्छ होइन, यो टेबल त तपाईँको नेपालीमै कतै टेबल भेटाउनुहुन्छ। त्यो पढ्दाखेरि मैले भन्न खोजेको के भनेपछि तपाईँले साइटिस 2 र 3 पढ्ने, अरू बाँकी सबै 1 है। संरक्षित जनावरमा 2 र 3 एकदमै कम छन्। 3वटा 2, 3वटा 3 भनेपछि अरू बाँकी सबै 1, 26मा 20वटा जति 1 भयो साइटिसको अनुसूची। त्यस्तै गरी सङ्कटापन्न पनि अरू बाँकी 4, 5, 6 मात्रै छन्। अरू बाँकी सबै सङ्कटापन्न। अरू सबै पढ्नु भने बाँकी त सङ्कटापन्न हुन् भने थाहा हुन्छ। यो पढ्ने तरिका सिकाइदिएको मैले तपाईँलाई। ल अब हामी केही क्वेसन गर्छौँ र आजलाई बिदा हुन्छौँ है। यो चाहिँ लुम्बिनीको हेर्नु है, लुम्बिनीको यो उसमा आएको फरेस्टर लेभल। तपाईँले के भन्नु पर्यो? राजपत्र अनाङ्कित द्वितीय लेखा छ होइन। यो भनेको यो सायद यो वाइल्ड लाइफतिर भनेपछि गेम स्काउट है। गेम स्काउटलाई आएको क्वेसन तपाईँहरूको लागि पनि महत्त्वपूर्ण छ यहाँ केही कुराहरू। ल म भनिदिन्छु। अब वन्यजन्तुबाट क्षति हुने राहत सहयोग निर्देशिका 2069 तेस्रो संशोधन
2075 वन्यजन्तु मानिसको मृत्यु भएमा निजको परिवारले कति रकम पाउने व्यवस्था छ? कति हो थाहा छ सबैलाई? सी 10 लाख। सी 10 लाख है। ल 10 हो है। अनि त्यसपछि नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज के हो? सेफोक्सुन्ड हो। सेफोक्सुन्ड हो। यसको क्षेत्रफल कसैले मलाई लेख्नुस् त कति छ? अनि त्यसपछि हाम्रो सबैभन्दा ठुलो संरक्षण क्षेत्र के हो त? ल लेख्नुस् कसैले त्यसको क्षेत्रफलसित है। संरक्षण क्षेत्र चाहिँ कुन हो? संरक्षण अथवा संरक्षित जे भने पनि एउटा सबसे ठुलो के हो? अन्नपूर्ण है। अन्नपूर्ण। ल 7600। अब हेर्नु है, त्यो पनि महत्त्वपूर्ण छ, सबैले पढ्नु होला। नेपालमा वन र वन्यजन्तु संरक्षण सम्बन्धी कार्य नगर्ने संस्था मध्ये कुन हो भनेको छ? एनटिएनसी भनेको छ। यो राष्ट्रिय प्रकृति संरक्षण कोष हो। आयुसियान त हामीले अहिले भर्खर आयुसियानको एउटा त्यहाँ के अरे डाटा पढ्यौँ, क्याटेगोरी पढ्यौँ होइन, त्यो पनि हो। डब्लुडब्लुएफ पनि हो, त्यसले झन् धेरै काम गर्छ होइन। अनि केयुकेएल भनेको त पानीको है, पानी दिने काठमाडौँमा। केयुकेएल भनेको पानी दिने हो, त्यो भएर डी। केयुकेएल पानी पुर्याउने खानेपानी काठमाडौँमा। डब्लुडब्लुएफमा केसको लोगो हुन्छ भन्नुहोस् त? अस्ति मैले पढाएको थिएँ। डब्लुडब्लुएफमा केसको लोगो हुन्छ? अनलाइन क्लासमै पढाएको थिएँ, सायद पहिलो होला, कसले सुन्नुभएको? जाइन्ट पाण्डा अथवा ठुलो पाण्डा है, कालो र सेतोवाला। हाब्रे होइन है, हाब्रे होइन। हाब्रे प्रश्नमा अप्सन आउँछ, अथवा रेड पाण्डा भनेर अप्सन आउँछ, नलेख्नु होला। रेड पाण्डा होइन, जाइन्ट पाण्डा अथवा ठुलो पाण्डा। जाइन्ट पाण्डा अथवा ठुलो पाण्डा, हाब्रे होइन लेख्नुहोस् है कसैले। डब्लुडब्लुएफमा को लोगोमा भएको जनावर जाइन्ट पाण्डा वा रेड पाण्डा हो। हाब्रे जाइन्ट पाण्डा अथवा जाइन्ट पाण्डा हो, ठुलो पाण्डा है, रेड पाण्डा होइन। जाइन्ट पाण्डा वा रेड के अरे ठुलो पाण्डा हो। हाब्रे वा रेड पाण्डा होइन। हाब्रे वा रेड पाण्डा होइन। हाब्रे र रेड पाण्डा एउटै हो। जाइन्ट पाण्डा अथवा ठुलो पाण्डा हो, तर हाब्रे वा रेड पाण्डा होइन लेख्नुहोस् है कसैले, झुकिनुहुन्छ भने। नेपालको चरीचरण क्षेत्र विनाश हुनुका मुख्य कारण यो सबै है, यसमा मैले भन्न परेन। नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? भक्तपुर है, भक्तपुर। भक्तपुर, यो याद राख्नु होला। ल जङ्गलमा हात्ती गस्ती गर्न जाँदा मरेको जनावर देखेमा के गर्नुपर्छ भनेको छ? त्यहाँ नछोइकन सुरक्षित तवरले हिँड्ने, उठाएर खाल्डोमा गाडी दिने। यस्तो होइन है, उठाएर खाल्डोमा गाडी काम होइन। सम्भव भएसम्म फोटो खिचेर आफ्नो काममा लाग्ने, त्यो पनि होइन। सेल्फी खिचेर अपलोड गर्ने भने होइन। अनि त्यसपछि तत्काल नजिक रहेको साथी मार्फत कार्यालय खबर गर्ने है। ल त्यही हो, सिम्पल छ है, यसमा नझुकिनु होला। कसैले झुकिन्छन्, 6 को ए भन्न सक्छन्, त्यहाँ नछोइकन सुरक्षित तवरले हिँड्ने भन्छन्। तत्काल नजिक रहेको कार्यालयमा सम्पर्क गरिदिनुपर्छ। ल नेपालको गणतन्त्र दिवस, यो आएकै क्वेसन हो है, कति सजिलो आउँछ हेर्नुहोस्। यो गेम स्काउटमा पनि नेपालमा गणतन्त्र दिवस कहिले मनाइन्छ भनेको छ, सबैलाई थाहा छ। वैशाख 11। जैविक विविधता संरक्षणका लागि जनचेतना फैलाउने उद्देश्यले मनाइने वन्यजन्तु सप्ताह कुन महिनामा मनाइन्छ? है वैशाख है। नेपालमा वन्यजन्तु सप्ताह वैशाख 1 देखि 7 गतेसम्म मनाइन्छ, लेख्नुस्। नेपालमा वन्यजन्तु सप्ताह वैशाख 1 गतेदेखि 7 गतेसम्म मनाइन्छ, लेख्नुस् है। अहिलेको यो वन्यजन्तु सप्ताहको नारा मैले बिर्सेँ, तपाईँलाई क्लासमा भनिदिन्छु है म। भोलि अथवा आज उसलाई चाहिँ आज है, तुलसीपुरकोलाई चाहिँ आज।
निजामती सेवा नियमावली अनुसार निजामती कर्मचारीलाई वर्षमा कति दिनसम्म घर बिदा सुविधा पाउँछन्? यो चाहिँ तपाईँहरूले आउन निजामती सेवा, तर जानी राख्दा केही फरक पर्ने 30 दिन हो है। तपाईँलाई आउँदैन है निजामतीबाट। निजामती सेवा ऐनमा नेसनल पार्क र वाइल्ड लाइफ समूह निम्नमध्ये कुन सेवामा पर्छ? यो त सिम्पल छ, वन सेवा है, वन सेवामा पर्छ। इसी सम्बन्ध 1872 है, सन् 1872 मा स्थापना भएको संसारकै पहिलो राष्ट्रिय निकुञ्ज येलोस्टोन राष्ट्रिय निकुञ्ज, अप्सन डी। ठ्याक्कै हेर्नुहोस् त, लगभग 101 वर्ष अगाडि ऊभन्दा चितवन नेपालको सबैभन्दा पुरानो भन्दा 101 वर्ष अगाडि स्थापना भएको छ येलोस्टोन राष्ट्रिय निकुञ्ज। नेपालको सन् 1973 मा भएको थियो अथवा 2032 सालमा। सन् 1973 वा 2032 सालमा भएको थियो, 101 वर्ष अगाडि येलोस्टोन है। यदि प्रश्नमा सबैभन्दा पुरानो अरू केही लेखेन, सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज के हो भनेर येलोस्टोन र तपाईँको चितवन दियो भने येलोस्टोनमा लगाउने, नेपालको नलेखेर सबैभन्दा पुरानो मात्रै लेख्यो भने। येलोस्टोन कहाँ रहेछ त? अमेरिका है, संयुक्त राज्य अमेरिकामा छ। हात्ती गैँडा जस्ता घाँस खाने जनावरले पोषणयुक्त सबैभन्दा मनपर्ने घाँस कुन हो? महत्त्वपूर्ण हो यो, एकदम महत्त्वपूर्ण। एकदमै महत्त्वपूर्ण है, 12 नम्बर। यसको सही उत्तर भनेको काँस हो है, काँस। यसको काँस हो है सही उत्तर। चितवन राष्ट्रिय निकुञ्जको स्थापना कति सालमा भएको? विक्रम सम्वत 2032 साल। त्यही त होइन, 32 साल त भयो। 32 साल त 32 साल हो कि 30 हो? 2030 1973 2030 है, 2030 है, 2030 ल, म झुकेको। यस्तो थियो क्या यो पहिलाको क्षेत्रफल, यसको कति हो 932 थियो, अनि म त्यही भएर झुकेँ क्या, 932 थियो होला सायद। ल 2032 साल है, अथवा सन् 1973। सनमा पनि दिन सक्छ 1973, जसले थाहा पाउनु भएको छैन त्यसले सन् 1973 पनि लेख्नु होला। हो है। सन् 1973 वा 2032 साल है। ल यस्तो थियो कि यसको 932 थियो क्या, के अरे 932 थियो, अनि म झुकेँ क्या यसको क्षेत्रफल। ल पहिला, अहिले त छैन, अहिले त 965 के अरे 963.6 दिन। ल अनि त्यसपछि अब हेर्नु है, यो अर्को 14 को है। देवी कालीबाट जन्मिएको राम लक्ष्मण जुम्ले हात्तीहरूको जन्म कहाँ भएको थियो भने खोर्सर है, खोर्सर अयोध्यापुरी कि खोर्सर? मलाई भन्नु त खोर्सरमा के छ? कसै मलाई भन्नु त खोर्सरमा के छ? खोर्सरमा हात्ती उ छ है, प्रजनन केन्द्र। हात्ती प्रजनन केन्द्र, हात्तीसार चाहिँ खोर्सरमा छ, चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत। यसको 14 नम्बरको है, देवी कालीबाट जन्मिएको राम लक्ष्मण जुम्ले हात्तीको जन्म कहाँ भएको थियोमा किताबमा चाहिँ खोर्सर लेखेको छ है। तर अब यो त मलाई यति थाहा भएन,
यो अयोध्यापुरी हुनपर्ने मेरो जस्तो लाग्छ, मेरो आफ्नो विचारमा हैन। तर त्यहाँ खोर्सा लेखेको छ उत्तरमा चाहिँ है, उत्तरमा खोर्सा लेखेको छ है। ल जो भर्खर आउनुभएको त्यसलाई यो अनलाइन युट्युबमा भेटिन्छ। ल मलाई चाहिँ अयोध्यापुरी हुनपर्छ जस्तो लाग्छ, अयोध्यापुरी। तर यहाँ खोर्सा लेखेको छ किताबमा, 14 को अप्सन सी लेखेको छ। तर मलाई व्यक्तिगत रूपमा लाग्ने ए हुनपर्छ कि भन्ने लाग्छ, तर किताबमा चाहिँ सी लेखेको छ। ल मैले त्यति भन्दै, खोरसरमा चाहिँ के छ भनेपछि हात्ती प्रजनन केन्द्र अथवा हात्तीसार, त्यहाँ खोरसरमा त्यो छ। त्यो चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्छ, चितवनमा पर्छ। खोरसर कहाँ पर्छ भन्यो भने, खोरसरमा के छ भन्यो भने हात्ती प्रजनन केन्द्र अथवा हात्तीसार। जसले थाहा पाउनु भएको छैन लेख्नुहोस् है। रिसाएको बेला गुलाबी रङको पसिना स्विट, ब्लड स्विट निकाल्ने जीव कुन हो भन्दाखेरि स्वेट हो हुनुपर्ने, स्विट लेखेको छ। ल अनि यसमा निकाल्नुपर्ने जनावर चाहिँ जलगैडा हो है, जलगैडा हो। हिप्पोपोटामस भन्छ त्यसलाई इङ्ग्लिसमा। कसैले देख्नु भएको छ कि भएको छैन, म देखाइदिन्छु है चित्र है। अब यसमा फेरि तपाईँको यो चित्र देखाउँदै गर्दाखेरि सेयर नहोला हैन, देखिन्न क्या फेरि। सेयर देखिरहेछ मेरो, सेयर भइरहेछ कि नै मलाई भन्नु त। सेयर भइरहेछ छैन हैन? ल हैन सुन्नु है, अहिले सेयर भएको हो। यो है जलगैडा भन्ने, जलगैडा भन्ने यो है। यसले चाहिँ रिसाएको बेला पसिनाबाट रगत। ल यति भन्दै म यता आएँ फेरि। ल जलगैडा है, यसको 15 को सी। नेपालमा कति उचाइसम्म पाटे बाघ पाइन्छ भन्दाखेरि अब यो 2500 3000 रेन्जसम्म देखिएको छ है। यता तपाईँले भर्खर न्युज हेर्नुभयो होला, इलाममा पनि माथिसम्म पाइएको थियो, अनि वहाँसम्म पाइएको थियो कि यो हाम्रो यस पश्चिम नेपालमै सुदूरपश्चिममै पाइएको थियो है माथि। हम्म 3165 लेख्नु भएको छ, 3000 लगभग 3000 माथि पाइएको थियो। उता सुदूरपश्चिममै पाइएको थियो है यो माथि। माथितिर पाइहाल्यो 3000 भने, अब ठ्याक्कै 3000 त अब कति हो हैन। तर जे होस् माथि 2500 भन्दा माथि भनेपछि त 3000 लेख्न पर्यो है, सिम्पल है। यो क्वेसनले खोज्या पनि त्यही हो है। सुदूरपश्चिमको लगभग 2500 भन्दा माथि पाइएको थियो भनेपछि 3000 लेख्न पर्यो। यहाँ त अरू अप्सनै छैन, त्यो झुकिन पर्ने कुरै छैन है। खोज्या पनि त्यसले त्यही हो, ठ्याक्कै यति डिस्टेन्स 3000 होइन कि, तर त्यसले खोज्या पनि कति हजारसम्मको भन्न खोज्या। हिमाली निकुञ्जमा गस्ती जान उपयुक्त विधि के हो? पैदल है। अब गाडीको प्रयोग हिमालीमा कहाँ जाने, माउन्टेन बाइक लेखेको छ, तपाईँलाई झुक्याउनु लेखा हो, यो पैदल हो। नेपालमा गैँडाको सङ्ख्या कति छ भनेको छ? 752 छ नि, 752 हो है। यसलाई सम्झिने तरिका मैले के भनेको थिएँ भनेपछि कसलाई क्लासमा हुनुहुन्थ्यो भने 752 लाई सम्झिने तरिका है, त्यहाँ परीक्षामा 7 = 5 + 2 भन्नुहोला भनेको थियो। यो कुनै यो यस्तै सम्झिन सक्नुहुन्छ कि 752 7 5 2 है, यसरी सम्झिन सक्नुहुन्छ भने तरिका मात्र सिकाइदिएको है मैले तपाईँलाई। यही तरिकाले सम्झिन पर्छ भने छैन, आफ्नो तरिकाले जानेपछि आफ्नो तरिकाले मजासँग सम्झिँदा हुन्छ। तर यो सजिलो छ कि कहिले बिर्सिन्न। ल राष्ट्रिय निकुञ्ज वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार कति प्रकारका संरक्षित पक्षीलाई उसमा के अरे पक्षीलाई संरक्षितमा राखिएको छ भन्दाखेरि 9 है। सबैलाई थाहा छ यो 9। 26 किसिमका स्तनधारी,
3 किसिमका सरीसृप। ल तलका मध्ये कुन प्रजाति तराईदेखि उच्च पहाडसम्म पाइन्छ भन्दाखेरि चितुवा है, चितुवा पाइन्छ। माथिसम्म पनि पाइन्छ, तलसम्म पनि पाइन्छ है। गैंडा पाइँदैन माथि, रेड पान्डा पनि पाइँदैन, माथि मात्रै पाइन्छ। गैंडा तराईमा मात्रै पाइन्छ, हात्ती पनि तराईमा मात्रै पाइन्छ। यिनीहरू त गैंडा र हात्ती त हिँड्नै सक्दैनन् पहाडमा। ल संरक्षित क्षेत्रमा निषेधित कार्यहरू कुन ऐनमा उल्लेख गरिएको छ? कति सजिलो हेर्नु त, राष्ट्रिय निकुञ्जमा हुन्छ हैन। राष्ट्रिय निकुञ्जको संरक्षण ऐन 2029 आज मैले क्लासमै भन्दै थिएँ। कतिमा थियो भनेपछि परीक्षा के दफा 5 मा थियो, मैले क्लासमै भन्दै थिएँ, सुन्नु भएको थियो भने क्लासमा। अब यो वन ऐनमा त अब वन क्षेत्रमा निषेधित कार्य हुन्छ है। वन ऐनमा वन क्षेत्रमा निषेधित कार्य हुन्छ। यति सिम्पल क्वेसन छ। राष्ट्रिय निकुञ्ज आरक्षित संरक्षण गर्ने जिम्मेवारी कसलाई दिएको हुन्छ भन्दा नेपाल सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी, नेपाल सेना हुन्छ। तपाईले देख्नु होला, यसो यहाँबाट तपाईँ के अरे नेपालमा जान लाग्नु भने त्यहाँ सेनाले ठ्याक्क त्यो आयो भने त्यहाँ सेनाले केही थुक्यो गर्यो भने एकदम गाली गर्छ। त्यहाँ सेना हुन्छ है, नेपाली सेना। त्यहाँ नेपाली सेनाको पोस्ट हुन्छ, देख्नु भएको है सबैले। ढोरपाटन शिकार आरक्षमा मुख्यतया कुन जन्तुको शिकार गर्न विदेशीले आउँछन् भन्दाखेरि नाउर र झारल। नाउर र झारल है। नाउर र झारल। ल आजको क्लास यति। जो आउनु भएको छैन, जो पछि आउनुभयो त्यसलाई यो चाहिँ अनलाइन क्लास तपाईको 2टा भिडियो अपलोड हुन्छन्। आज लाइन गएर 2टा भिडियो भएर अपलोड हुन्छन् है। ल